उनीहरू सधैँ जीवनभरि प्रभुको चेला थिए, तर उनीहरू त्यो समयमा प्रभुको बोलावट पाएपछि उनीहरू चेला बनाउने काममा लागे। उनीहरू आफै उत्साहित थिए, तर उनीहरू त्यो उत्साहित भएर फेरि आफ्नै संसारमा उनीहरू रमाइ मात्र रहेन, तर अरू त्यस्ता व्यक्तिहरूलाई उनीहरूले पत्ता लगाए जसलाई वास्तविक रूपमा उत्साहको खाँचो पर्दछ अनि उत्साह दिनको निम्ति अगाडि बढे। अनि आज दिउँसोको समयमा हामी एउटा खण्डलाई, एउटा लामो च्याप्टर छ, तर हामी त्यसलाई मनन गरौँ। परमेश्वरको वचन मनन गर्दा हामीलाई आशिष हुन्छ। पहिलो थेसलोनिकीको पत्र नयाँ नियममा त्यसको 5 अध्याय अन्तिम च्याप्टरलाई हामी हेरौँ। पहिलो थेसलोनिकी त्यसको 5 अध्याय त्यसको 11 पददेखि तल हामी पढ्नेछौँ। जतिजना फेसबुकमा हुनुहुन्छ फेसबुक लाइभ बन्द गर्नुपर्ने भयो, यहाँ नेटवर्कको समस्या हो कि। हामी पहिलो थेसलोनिकी 5 अध्यायको 11 देखि 24 पदसम्म हामी हेर्नेछौँ र यसलाई म आफै पाठ गर्नेछु है। तपाईँले पाइसक्नुभयो होला। पहिलो थेसलोनिकी 5 अध्यायको 11 देखि 24 पद पाउनुभयो सबैले? ओके। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ। याद राख, कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। सबै किसिमका खराबीबाट अलग्ग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। आमेन, आमेन। प्रभुको वचन पढाइमा हामीलाई प्रशस्त आशिष मिलेको होस्। सो यहाँ एउटा उत्साह दिने व्यक्तिले जाँच्नुपर्ने, एउटा चेकलिस्ट गर्नुपर्ने छैन, के कुराहरू एउटा उत्साह दिने व्यक्तिमा हुनुपर्छ। उसले कस्तो कस्तो कुराबाट आफ्नो मानिसहरूलाई, जो व्यक्तिलाई उत्साहको खाँचो छ त्यसलाई उसले उत्साह दिनुपर्छ भन्ने कुराहरू यहाँ हामी देख्छौँ। आज मैले उत्साह पाउने विषयमा यहाँ प्रचार गर्न खोजेको होइन, तर तपाईँ र म एज एन इन्करेजर है, हामी एउटा इन्करेजर भएकोले गर्दाखेरि हामी चाहिँ कस्तो हुनुपर्छ, के कुराले एकले अर्कालाई बढोत्तरी गर्नुपर्छ भन्ने कुरा आजको मेरो फोकस छ यो सन्देशमा। अनि हामी यहाँ देख्छौँ, म यहाँ कति कुराहरूलाई व्याख्या गर्छु, धेरै लामो पनि हामी व्याख्या, यो लामो खण्ड छ। हेर्नुहोस् त 11 पदमा यहाँ पावलले के भन्दैछन्। कतिचोटि हामीले बाइबल पढ्दाखेरि जहिले पनि हेडलाइनमा के लेखेको छ त्यसलाई हामी अलग गर्छौँ, तर वास्तवमा त्यो हेडलाइन चाहिँ पछि छुट्याइएको है। जब चेलाहरूले बाइबल लेखे त्यति बेला हेडलाइन लेखेको थिएन, त्यो चाहिँ पछि मण्डली क्याननले अझै हामीलाई बुझ्न सजिलो होस् भनेर उनीहरूले विषयवस्तुका आधारमा हेडलाइन अलग अलग त्यहाँ दिने गर्दछ, टपिकहरू दिने गर्छ। तर हामी आज 11 पदले किन लिँदैछौँ, किनभने त्यहाँ हामी देख्छौँ कि एउटा इन्करेज गर्ने व्यक्तिले के कुराद्वारा कस्तो परिस्थितिमा कसलाई कसरी उत्साहित तुल्याउनु पर्छ भन्ने कुरा यहाँनिर यहाँ पावलले भन्दैछ। 11 पदमा हेर्नुहोस् त, फेरि एकजनाले पढ्नुहोस् त उच्च आवाजमा, के भन्दैछ पावलले। यसकारण एउटाले अर्कालाई के गर, प्रोत्साहन देऊ। हेर्नुहोस्, पहिलो चाहिँ हामी प्रोत्साहन दिने व्यक्तिहरू बन्नुपर्छ।
प्रोत्साहनको लागि पर्खेर बस्ने होइन, तर प्रोत्साहन गर्ने व्यक्ति बन्नुपर्छ। अनि त्यसपछि तल, एउटाले अर्कालाई दरिलो पार्ने काम गर जस्तो तिमीहरू गर्दै पनि छौ। सो थेसलोनिकीको मण्डली प्रभुमा बलियो मण्डली थियो। थेसलोनिकीको मण्डलीको गुणहरूको बारेमा जब हामी हेर्छौँ, पहिलो अध्यायमै हामी देख्छौँ उनीहरू प्रेममा एकअर्कासँग परिश्रम गर्नेहरू थिए। उनीहरू आफ्नो आशा प्रभुमा राखेर धैर्यतापूर्वक प्रभुलाई पर्खनेहरू थिए। अनि उनीहरू कष्टमा पनि परमेश्वरको वचन प्रचार गर्न लागि पर्नेहरू थिए। उनीहरू मेहनत गर्नेहरू थिए। यो थेसलोनिकीको एकदमै राम्रो पक्षहरू हामी बाइबलमा देख्दछौँ। अनि उनीहरू उत्साहित पनि गरिरहेको छ, एकले अर्कालाई बलियो बनाउने काम, नयाँ उनीहरूको लागि प्रार्थना गर्ने काम, उनीहरूलाई वचनबाट सिकाउने काम, उनीहरूलाई कसरी हुन्छ मजबुत पार्ने काममा थेसलोनिकीको मण्डली लागि नै परेको छ। र पनि पावलले भन्छ, जस्तो तिमीहरूले गर्दै थियौ त्यस्तै तिमीहरूले गरि नै रहनुपर्छ। हालेलुया। सो लखनऊ नेपाली मण्डलीलाई पनि प्रभुको वचन यही हो, तिमीहरू एकले अर्कालाई के गर्ने हुनुपर्छ? प्रोत्साहन दिने हुनुपर्छ। एकले अर्कालाई बलियो गर्ने व्यक्ति बन्नुपर्छ। अनि आज तपाईँले र मैले हेर्नुपर्ने कुरा, म एकअर्कासँग बोल्दा, मैले एकअर्कासँग व्यवहार गर्दा मेरो लक्ष्य के हुने गर्दछ? के उसलाई निर्माण गर्नको निम्ति, उसलाई आशिष पुर्याउनको निम्ति मैले बोल्ने गर्छु, काम गर्ने गर्छु, या अरू नै सोचले नियतले मैले गर्ने गर्दछु? तपाईँ र म एउटा इन्करेज गर्ने व्यक्ति हुनुपर्छ। हालेलुया। अरू ठुलो काम, ठुला पहाडलाई हटाउन सक्ने वरदानहरू हामीसँग छैन होला। ठिक छ, त्यो प्रभुको समयमा प्रभुले आवश्यकता अनुसार दिनु पनि हुन्छ, तर सबैमा हुनुपर्ने गुण चाहिँ एकले अर्कालाई उत्साह दिने गुण चाहिँ हुनैपर्छ। हालेलुया। यो चाहिँ कम्पलसरी हो। तपाईँ यो भन्न पाउनुहुन्न मलाई अरूले उत्साह दियोस्, अरूबाट उत्साह पाउने अपेक्षा छोड्नुहोस्, तर उत्साह दिन सुरु गर्नुहोस्। बाइबलमा लेखिएको छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह पाउँदै जानेछ। हालेलुया। अरूलाई निर्माण गर्ने व्यक्ति आफू पनि निर्माण भइरहेको हुन्छ। अरूलाई सेवा पुर्याउने व्यक्तिले अब अरूबाट आफूले पनि सेवा अटोमेटिकल्ली पाउँछ। त धेरैचोटि हामी चाहिँ अरूबाट मात्र एक्सपेक्ट गर्छौँ, तर आज चाहिँ तपाईँले र मैले गर्न सुरु गर्नुपर्छ। यहाँ पावलले त्यही भनेको छ, एउटाले अर्कालाई दरिलो पार्ने काम गर, प्रोत्साहन दिने काम गर जस्तो तिमीहरू गर्दै पनि छौ। जुन रीतिले हामी एकले अर्काको निम्ति प्रार्थना गर्छौँ, एकले अर्काको निम्ति परेको बेलामा साथमा खडा हुन्छौँ, त्यो कामलाई रोक्नुहुन्न, त्यसमा हामी लगातार लागि पर्नु पर्दछ। प्रिय क्रिस्चियन जीवनको सेवा भनेकै यही हो। यदि हामी एकले अर्काको उत्साहको निम्ति खडा भएन भने हाम्रो सेवाकाई बन्द हुन्छ। हामीले के गर्ने? वचनले मात्र हामी कसैलाई पनि उत्साह दिन सक्दैनौँ। कामद्वारा, हाम्रो व्यवहारद्वारा हामीले निर्माण गर्नुपर्दछ। अनि हामीले चिन्नु पर्दछ एउटा व्यक्तिमा के कुरा, उसमा गुणहरू छ, उसमा भएका विशेषताहरू के हो। तपाईँको नेक्स्ट पर्सनलाई तपाईँले हेर्नुहोस्, केही न केही विशेष गुण उसमा छ, जरुर छ। थोमस दाईको छेउमा वरदान भाइ छ, वरदान भाइको छेउमा थोमस दाजु हुनुहुन्छ। केही न केही गुण छ, हरेकमा विशेष छ, हरेकमा। अनि त्यो विशेषतालाई तपाईँले अझै तपाईँले बढाइ गर्नुहोस्। तपाईँ यस्तो कुरामा यस्तो असल हुनुहुन्छ, तपाईँ यसमा बढ्नुपर्छ, तपाईँ यसमा अझै तपाईँ निखारिनुपर्छ भनेर तपाईँले एकले अर्कामा भएको गुणहरूलाई, खुबीहरूलाई तपाईँले देख्न सुरु गर्नुभयो भने तपाईँ उसलाई उत्साह दिनतिर पुग्नुहुन्छ। तर धेरैचोटि एकले अर्कामा भएको खुबी भन्दा पनि एकले अर्कामा भएको कमजोरी हामी देख्न पुग्छौँ। खुबी देख्दैन, खुबीलाई हामीले नजरअन्दाज गर्छौँ। अनि कमजोरी देख्न थालेपछि अनि गनगन गर्ने, उसको बारेमा बदमाई गर्ने कुराहरू हुने गर्छ। प्रिय, हामीले एकले अर्कालाई उत्साह दिनको निम्ति भित्र भएका क्वालिटिजहरू, जो गुणहरू छ, त्यसलाई हामीले एप्रिसिएट गर्न सिक्नुपर्छ। हरेक व्यक्तिमा केही न केही गुण पक्का पनि छ, केही न केही विशेषता छ, अनि त्यसलाई हामीले चर्चा गर्नु खाँचो छ, ताकि त्योबाट ऊ उत्साहित हुन सकोस्। 12 पदमा हेर्नुहोस्, तर भाइ हो,
हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्। हेर्नुहोस् त, अगुवाहरूले के गर्छन् रे? अगुवाको काम के हो? चेतावनी दिने काम हो। अनि चेतावनी सुन्न कतिलाई मनपर्छ? अगुवाबाट आशिष सुन्न मनपर्छ, तर चेतावनी यो गलत हो, यो गर्नुहुन्न भन्ने सुन्न मन पर्दैन। तर अगुवाको कामै थियो, त्यस कारण त उसलाई प्रभुले नियुक्त गर्नुभएको, ताकि बाटो बिराउनेहरूलाई सच्याउन सकोस्, ताकि उसले उनीहरूलाई परामर्श दिन सकोस्, उनीहरूलाई सम्झाउन सकोस्, उनीहरूलाई के गलत भन्ने कुरा बुझाएर के सही भन्ने कुरातर्फ ल्याउन सकोस्। त्यो अगुवाको ड्युटी हो। अनि त्यो अगुवाहरू जसले चेतावनी दिन्छन्, जसले त्यसको लागि परिश्रम गरेको छ, उसले के गर्नुपर्छ? त्यो अगुवालाई आदर गर्नुपर्छ। 13 र 14 पदमा हामी देख्यौँ भने लिडरहरूलाई आज्ञा आदर गर्ने, उनीहरूलाई इज्जत गर्ने, सम्मान गर्ने कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् त, तल पनि 12 र 13 पदमा त्यो कुरा हामी देख्छौँ। तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिमीहरूका कामको खातिर, के को खातिर रे? उनीहरूले गर्ने काम, सेवाको खातिर, उनीहरूको परिश्रमको खातिर तिनीहरूलाई प्रेम साथ, यो हरेक शब्दहरूलाई तपाईँले नोटिस गर्नुहोस् है, प्रेम साथ। अनि लेखेको छ अति उच्च आदर गरेर। पहिला चाहिँ आदर गरेर भनिएको छ, त्यसपछि दोस्रोमा भनिएको छ प्रेम साथ। आदर कहाँबाट निक्लिन्छ? जहिले पनि मनमा प्रेम छ भने नै निक्लिने हो। मनमा यदि उप्रति घृणा छ भने आदर निक्लन सक्छ? निक्लन सक्दैन। तर बाइबलले भन्छ तिमीहरूले आफ्नो अगुवाहरूको आदर गर्नुपर्छ, अगुवाहरूको निम्ति प्रार्थना गर्नुपर्छ, अगुवाहरूलाई उत्साह दिनुपर्छ। किन कतिचोटि अगुवाहरूलाई धेरै उत्साहको खाँचो पर्ने गर्छ। किन अगुवा यस्तो व्यक्ति हो, धेरैचोटि सन्डेमा उत्साहित गरेर गएपछि घरमा अर्कै कहानी हुन थाल्छ। अनि घरमा गएर टेन्सन हुने गर्छ। फिल्डमा चाहिँ उनले अरूलाई सुनाउँछ, घरमा गएर अरूको सुन्नुपर्ने अवस्था हुन्छ। अनि त्यो बेलामा अगुवालाई के को खाँचो पर्छ? उत्साहको खाँचो पर्छ। या आज म इन्करेज गर्ने व्यक्तिको बारेमा बोल्दैछु। तपाईँ इन्करेज गर्ने व्यक्ति हो कि होइन भन्नुहोस् त? यदि हो भने तपाईँले आफ्नो अगुवालाई आदर गर्नुपर्छ। आदर भन्नाले तपाईँ हजुर भन्न खोजेको होइन, उसलाई तपाईँले वास्ता गर्नुपर्छ, उसको लागि प्रार्थना गर्नुपर्छ, उसको मेहनतलाई कदर गर्नुपर्छ। या त्यही त भनेको छ, उसको परिश्रमको खातिर भनिएको छ। यदि उसले तपाईँको लागि आफ्नो समय दिएको छ, आफ्नो जीवन दिएको छ भने तपाईँको ड्युटी छैन उसप्रति। तर धेरै व्यक्तिलाई धेरै सजिलो छ, यो त यसको ड्युटी हो, यसले गरिहाल्छ, हामीलाई के मतलब? यो भएन भने अर्को पनि अगुवा पाउँछ। अगुवाको कमी छ र हाम्रो समाजमा। तर प्रिय, तपाईँलाई परमेश्वरले यदि अगुवा दिनुभएको छ भने यो तपाईँको रेस्पोन्सिबिलिटी हो। त्यो अगुवालाई तपाईँले वास्ता गर्ने, उसको लागि ख्याल गर्ने, प्रार्थना गर्ने। अनि म प्रभुलाई धन्यवाद दिन्छु, गएको 10 वर्षमा असल उत्साह दिने परिवारहरू प्रभुले लखनऊ मण्डलीमा ल्याउनु भयो। अनि म जहिले पनि यो सेवकाईको सफलताको कुरा हेऱ्यो भने यसमा मेरो कमिटमेन्ट भन्दा पनि कङ्ग्रिगेसनले दिएको उत्साह नै म देख्ने गर्दछु। किन उहाँहरूले उत्साह नदिएको भएदेखि सायद म कहिले यहाँबाट गइसक्ने थियो होला। किनभने सेवकाईको लागि सबैभन्दा ठुलो कुरा चाहिँ जुन ठाउँमा सेवा गर्छ त्यहाँको मानिसले साथ दिएन भने त्यो व्यक्ति त्यहाँ टिक्न सक्दैन। येशू पनि कति ठाउँमा भाग्नु भएको छ। नासरतबाट उहाँ भाग्नु भयो किन? त्यो उहाँलाई आदर मिलेन, मान्छेले ढुङ्गा हान्न खोज्यो। पावलले एक ठाउँमा के भन्छ? म तिमीहरूको विरुद्धमा आज मेरो खुट्टाको धुलो टकटक्याउँदैछु, किनभने तिमीहरूले परमेश्वरको वचन सुन्न इन्कार गरेको छ। त्यस कारण म अर्को सहरमा जानेछु जहाँ परमेश्वरको वचन सुन्नेछन्, जहाँ मानिसहरूले स्वीकार गर्नेछ। अनि प्रभुलाई धन्यवाद दिन्छु लखनऊ नेपाली मण्डलीको लागि, जसले साँच्चैले यतिका वर्षसम्म आदर गर्नुभयो, सम्मान गर्नुभयो र त यहाँसम्म बढ्दै जान प्रभुले सहायता गर्नुभयो। एकचोटि आफ्नो लागि ताली बजाउनुहोस्, यो ताली तपाईँहरूको लागि हो। हालेलुया। यो तपाईँ उत्साह दिने व्यक्ति हुनुहुन्छ। अनि यहाँ जतिजना व्यक्तिहरू तपाईँ देख्नुहुन्छ एकले अर्कालाई उत्साह दिएकोले गर्दा नै त्यो व्यक्ति यहाँनिर छ। यो पास्टरको खुबीको कारण होइन,
किन मण्डली त एकअर्काबाट निर्माण भएको छ। पास्टरको आफ्नो एउटा भूमिका छ, तपाईँको आफ्नो भूमिका छ। तपाईँले उसको लागि प्रार्थना गर्नुभयो। कतिजनालाई मैले देखेको छु, जब एउटा विश्वासी दुःखमा पर्छ, उनले कसरी हुन्छ, रुपियाँ पैसाबाट हुन्छ कि कसरी हुन्छ, उसलाई उठाउने काम गरेको छ। यो एउटा राम्रो नमुना हो। पैसाले हामी कसैलाई पुग्दैन, तर परेको बेलामा आफूसँग भएकोबाट साथ दिनु भनेको त्यो एउटा उत्साहको एउटा ठुलो एउटा चिन्ह हो। यहाँ देखेको छु मैले धेरैवटा गवाईहरू छन् जसलाई खाँचो पर्दाखेरि विश्वासीहरू मिलेर नै त्यो व्यक्तिलाई त्यो अवस्थामा उठ्नको निम्ति मद्दत गरेकोहरू मैले देखेको छु। त्यसकारण तपाईँहरूको लागि म हरेकचोटि प्रभुलाई धन्यवाद चढाउने गर्दछु। सो यहाँनिर दोस्रो कुरा उत्साह दिने व्यक्तिको काम हो अगुवाको लागि अगुवालाई आदर गर्नु, सम्मान गर्नु। तेस्रो कुरा उत्साह दिने व्यक्तिले के सिकाउनुपर्छ अरूलाई, त्यही हेर्नुहोस् त 13 पदको आखिरीमा के छ, खै पाउनुभयो? तिमीहरू आपसमा मेलमिलापमा बस, लिभ इन पिस, है, शान्तिमा बस्ने प्रयत्न गर भनिएको छ। उत्साह दिने व्यक्तिले एकअर्कालाई शान्तिको लागि, कुनै कुरा बिग्रिएको छ, उसले कुनै कुरामा उसलाई चित्त बुझेको छैन, उत्साह दिने व्यक्तिले गएर झन् भाँड्ने हो र उसलाई तिमीले ठिक सोच्यौ यस्तै हुनुपर्छ भन्ने हो कि उसलाई सम्झाउने हो, काउन्सिलिङ गर्ने काम गर्ने हो। शान्तिमा एकअर्कासँग मिलेर बस्ने, एकअर्कासँग मेलमिलापमा बस्नको लागि प्रयत्न गर भनेर यहाँ बताइएको छ। सो उत्साह दिने व्यक्तिमा यो गुण हुनुपर्छ कि उसले जब त्यहाँनिर फुट आउने परिस्थिति देखा पर्छ, जब त्यहाँनिर भाँड भैलोको कुरा देखिन्छ, त्यति बेला यो उत्साह दिने व्यक्ति एउटा मेडिएटर बन्ने गर्दछ दुईटा समूहको बिचमा, अनि उसले मिलाउने कोसिस गर्दछ। अनि तपाईँ र म त्यो बन्नुपर्छ। शैतानले भाँड्न कोसिस गर्छ हामीलाई, शैतानले हाम्रो बिचमा फुट ल्याउने कोसिस गर्छ। शैतानको कामै त्यही हो, प्रभुको मण्डलीलाई के गर्नु, टुक्र्याउनु। प्रभुले बडो मेहनतले जोड्नु भएको मण्डलीलाई शैतानले एक चुटकीमा भत्काउने गर्दछ। अनि त्यो भत्काउनको निम्ति शैतानले तपाईँलाई र मलाई नै चलाउने, अरू कसैलाई बाहिरबाट शैतानलाई ल्याएर शैतान एकैचोटि आएर म यिनीहरूलाई फुट गराउँछु भन्दैन, उसले एउटा एउटा व्यक्तिलाई नै चलाउने हो। अनि त्यति बेला तपाईँ र म होसियार हुनुपर्छ। जुन पनि कुरा मण्डलीलाई तोड्ने कुरा छ, त्यो कुनै पनि कुरा कदापि पवित्र आत्माबाट परमेश्वरबाट आउन सक्दैन। यदि भान्ने कुरा आयो भने तपाईँ, यदि उत्साह दिने व्यक्ति तपाईँले बुझिहाल्नुपर्छ केही त गलत हुँदैछ यहाँनिर, यसलाई कसरी सच्याउनु पर्ने हो, यसलाई कसरी मिलाप ल्याउनु पर्ने हो। यसोले एक ठाउँमा के भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरका को कहलाइने छन्, तिनीहरू परमेश्वरको छोराहरू कहलाइने छ। यसोले मेलमिलाप गराउनु भयो। पहिलो चाहिँ पापी मानिसलाई परमेश्वरको सँग मिलाप गराउनु भयो। उहाँले मिलाप गराउनु भयो, एकअर्कासँग पनि मिलाप गराउनु भयो। नत्र भने हिजो हामी यसरी एकअर्कासँग बसेर सँगै खाने, सँगै सङ्गति गर्ने, सँगै एकअर्काको लागि प्रार्थना गर्ने कहाँ गर्न सक्थ्यौँ र? तर आज हामी गर्छौँ किनभने ख्रिस्टले हामीलाई मिलाप गराउनु भयो। हालेलुया। ख्रिस्टले हामीलाई शान्तिमा ल्याउनु भयो एकअर्कासँग पनि। हामी भित्र भएको शत्रुतालाई उहाँले हटाउनु भयो। अब तपाईँ र म पनि ख्रिस्टले गर्नुभयो जस्तै सेवा हामीले गर्नुपर्छ। एउटा उत्साह दिने व्यक्तिले यो सोच्नुपर्छ कि जहाँनिर फुट आउँदैछ कसरी मिलापतिर, समाधानतिर लिएर जाने भन्ने कुरा उसले विचार गर्नुपर्छ। यो चाहिँ पावलले थेसलोनिकेको मण्डलीलाई आखिरी शिक्षा दिँदैछ, जो एकदमै इम्पोर्टेन्ट छ। जहिले पनि आखिरी शिक्षा महत्त्वपूर्ण हुने गर्छ, त्यो चाहिँ सम्पूर्ण कुरालाई समेटेको शिक्षा हो। यसुले आखिरी आदेश दिनुभयो। के थियो आखिरी आदेश? गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर्नु, चेला बनाउनु, बप्तिस्मा दिनु। किन त्यो सबैभन्दा महान काम नै त्यही काम हो आज तपाईँलाई र मलाई दिएको गर्नको। त्यस कारण त्यो अन्तिममा भनियो ताकि अन्तिममा बोलिएको कुरा मान्छेले याद गरोस्। कतिजना छोराछोरी याद गर्छ, मेरो बुवाले अन्तिममा यो कुरा मलाई भन्नुभएको थियो, मैले त्यो गर्नुपर्छ। मेरो आमाले मलाई यस्तो अर्थी दिनुभएको थियो, म त्यस्तो बन्नुपर्छ। उसले याद गर्छ अन्तिमका शब्दहरू। अनि पावलले थेसलोनिकेको मण्डलीलाई
अगाडि धेरै अरू शिक्षाहरू दिए, खास गरी अब प्रभुको आगमन सम्बन्धी शिक्षाहरू दिएको छ, कसरी हामी तयार हुनुपर्छ आत्मिक रूपमा त्यो शिक्षाहरू दिएको छ। अनि अन्तिममा एकदमै प्र्याक्टिकल शिक्षा यहाँ पावलले दिँदैछन्। सो तेस्रो काम चाहिँ शान्तिमा बस्नेको लागि इन्करेज गर्ने व्यक्तिले कोसिस गर्दछ, शान्तिमा सबै कुरा ल्याउनलाई कोसिस गर्छ। चौथो कुरा 14 पद पढ्नुहोस् त एकजनाले, त्यहाँ एकैचोटि धेरैवटा कुराहरू आउँछन्। हेर्नुहोस् त 14 पदमा, हामी तिमीहरूलाई अर्ती दिन्छौँ। पहिलो कुरा हेर्नुहोस् है, अल्छेहरूलाई के देऊ? चेतावनी देऊ। अल्छेलाई तपाईँ तारिफ नगर्नुहोस्, तपाईँले राम्रो गर्नुभयो, सुत्नुभयो, एकदम राम्रो गर्नुभयो नभन्नुहोस्। अल्छेलाई चेतावनी दिनुपर्छ। बाइबलले त यही भने। अझै एक ठाउँमा यही सायद 3 अध्यायको 15 पदमै होला, त्यो त्यहाँ यस्तो लेखिएको छ 15मा होइन कहीँ छ कि अल्छेले त खाना पनि नखाओस् भनेको छ एक ठाउँमा त, किनभने उसलाई खाने हक पनि छैन। भनेपछि इन्करेज गर्ने व्यक्तिले के गर्नु पर्यो? कुनै व्यक्ति यदि गलत डिरेक्सनमा जाँदैछ उसलाई वार्न गर्ने काम पनि उत्साह दिने व्यक्तिको काम हो। किन अल्छी भएर बस्नु त बाइबलले शिक्षा होइन नि त। अब यो अल्छीहरूको समस्या के छ भने भइहाल्छ नि सबै कुरा भन्ने सोच हुन्छ यिनीहरूको। म चाहिँ केही गर्दिनँ तर भइहाल्छ भन्ने सोच कहाँबाट हुन्छ? नगरिकन, कुनै पनि कुरा नगरिकन केही पनि हुँदैन प्रिय। यो संसार पनि परमेश्वरले गरेर भएको, परमेश्वरले वचन बोल्नु नबोलेको भए कहाँबाट हुन्थ्यो? एटलिस्ट उहाँले वचन बोल्नुभयो, उज्यालो होस् भन्नुभयो, केही त गर्नुभयो, उहाँले केही बोल्नुभयो अनि उज्यालो भयो। अनि आज धेरैचोटि क्रिस्चियनहरूमा यो एउटा मिसअन्डरस्ट्यान्डिङ छ, वचन सायद अब खुलेर नबुझ्छ, ऊ केही गर्न चाहँदैन अनि आशिष चाहिँ ठुलो अपेक्षा गर्छ, ठुलो आशिष, ठुलो उन्नति, ठुलो प्रमोसन, ठुलो उन्नतिको कुराहरू राख्छ, तर आफू चाहिँ आफ्नो तर्फबाट केही पनि गर्दैन। त्यो हुनै सक्दैन। परमेश्वरले त्यो व्यक्तिलाई आशिष दिनुहुन्छ जसले केही गर्ने कोसिस गर्छ। परमेश्वरले त्यो व्यक्तिलाई टपमा पुर्याउनुहुन्छ जसले एउटा खुट्किला भए पनि चढ्नलाई आफ्नो कदम बढाउँछ। हालेलुया। अनि तपाईँ र म चाहिँ आज यस्तो व्यक्तिहरूलाई हामीले उत्साह दिनुपर्छ अनि उनीहरूलाई हामीले सम्झाउनुपर्छ जोहरू अल्छे जीवन बिताएको छ। अब बाइबलमा सहायता त गर भनेको छ, तर कसलाई गर्ने त्यो पनि बुझ्नुपर्छ है। गर्न नसक्नेलाई सहायता गर्नुपर्छ होइन, गर्न नसक्ने भनेको अब जसको हात खुट्टै छैन के गर्ने? सहायता गर्नु पर्यो। जसको कुनै अगाडि बढ्नको लागि केही पनि कुरा अहिले बन्द भएको छ उसलाई गर्नु पर्यो। जो साँच्चीकै गरिब हो त्यसलाई गर्नु पर्यो। कतिजना चाहिँ गरिब पनि टोपल्नेहरू पनि हुने गर्छ समाजमा। त्योहरूदेखि होसियार, किन तपाईँले उसलाई सहायता गर्नु भने ऊ झन् भ्रष्ट भएर जान्छ। उसको मनमा यही बस्छ कि ए हुने रहेछ त, पुग्ने रहेछ त भन्ने प्रकारको मानसिकता पैदा हुने गर्छ। यो बाइबलको शिक्षा हो प्रिय। गरिबहरूलाई वास्ता गर भनेको छ, तर गरिब बन्नेहरूलाई वास्ता गर भनेको छैन है। यो फरक छ, यो चाहिँ एउटा डिफरेन्स हो। गरिब साँच्चीकैको गरिब र गरिब बनेकाहरूलाई हामीले छुट्याउनु पर्यो कि यो चाहिँ अल्छी भएर गरिब बनेको हो कि यो चाहिँ मेहनत गर्न नचाहेर गरिब बनेको छ भने त्यसलाई तपाईँले फेरि सहायता गरेर केही फाइदा छैन। बरु उसलाई तपाईँले चेतावनी दिनुहोस्, तपाईँले गर्नुपर्छ। बरु उसको लागि अपर्च्युनिटिजहरू तपाईँले देखाइदिनुहोस्, यो गर्न सक्छौ, तिमी यस्तो हो, यसरी जिउनुपर्छ भनेर जीवनको विषयमा हामीले सिकाउन सक्छौँ। सो इन्करेज गर्ने व्यक्तिले अल्छीहरूलाई चेतावनी दिनु पर्यो। अनि त्यसपछि तल अझै पढ्नुहोस् त भाइ। जो व्यक्तिहरू हरेस खाएको छ उनीहरूलाई उत्साहको धेरै खाँचो गर्छ। अब यो हरेस खानेहरू भनेको चाहिँ नगर्नेहरू होइन है, गरेर पनि सफलता हासिल नगर्नेहरू हरेस खाने भनेको चाहिँ। अब कोही व्यक्ति हुन्छ गर्दा गर्दा पनि गर्न केही उसले हासिल गर्न सकेन भने उसलाई तपाईँको र मेरो सान्त्वनाको वचन हामीले दिने ढाडसले उसलाई धेरै बलियो बनाउँछ। हालेलुया। गएको शुक्रबारमा एउटा गाउँमा थियो, झन्डै नेपालको बोर्डर एरियामा थियो, भिलेजमा थियो, बहराइचको। अनि त्यहाँ एकजना पास्टर हुनुहुन्थ्यो, अहिले हामीसँग एलियोसमा हुनुहुन्छ। त्यो पास्टरको गवाई उहाँले बताउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ पहिला झाँक्री हुनुहुँदो रहेछ
अनि एउटा टाढा लगभग 90 किलोमिटरदेखि एकजना पास्टरले त्यो गाउँमा आएर हप्तामा एक दिन आएर सेवा गर्नुहुन्थ्यो। 90 किलोमिटर। कुनै बेला त्यो बेला मोटरसाइकल पनि थिएन, कसरी आउनुहुन्थ्यो, कति दिन लाग्थ्यो थाहा छैन, साइकलमा आउने हो कि बसमा आएर कति हिँड्नु पर्ने हो। त्यसरी त्यो गाउँमा पुगेर उहाँले त्यहाँ व्यक्तिहरूलाई उत्साहित गर्ने काम गर्नुभयो। अब यो झाँक्रीहरूलाई अब क्रिस्चियनहरूले अक्सर हेर्ने भनेको यिनीहरू महापापी, यिनीहरूलाई सुसमाचार सुनाएर केही फाइदा छैन, सुन्दैन भनिन्छ। यो पास्टरले यति कडा मेहनत गर्नुभयो, कोसिस गर्नुभयो, अन्तिममा यो पास्टरले निराशित हुनुभयो। गर्दा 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 के भयो, त्यहाँ केही फलै छैन। तर फेरि त्यो पास्टरलाई उत्साह दिनको निम्ति अरू व्यक्तिहरूलाई प्रभुले खडा गर्नुभयो। अनि उहाँहरूले उत्साह दिँदाखेरि उहाँलाई लाग्यो कि मैले जुन बिउ रोपेको छु, याद गर्नुहोस् तपाईँले बारीमा कतिवटा, नानीहरूलाई शान्त गराउनुहोस्, कतिवटा बिउहरू तपाईँले रोप्ने गर्नुहुन्छ। कुनै बिउ चाहिँ आज रोप्यो 2 दिनपछि पनि टुसा पलाउँछ, कुनै बिउलाई 2 महिना पनि लाग्न सक्छ, हो कि न भन्नुहोस् त। कुनै बिउ चाहिँ 2 दिनमै तपाईँको माथि देखिहाल्छ, जमिन फाटेर निक्लिन्छ, कुनैलाई 2 महिना पनि लाग्न सक्छ। जति धेरै जड फैलिने वृक्ष छ त्यसलाई समय लाग्छ रुट पक्रिनको निम्ति। जति धेरै कमजोर वृक्ष हुन्छ त्यो चाँडै उम्लाउने गर्छ। अनि उहाँलाई यस्तै एउटा कसैले यस्तै पारेको एउटा दृष्टान्त बताएपछि पास्टरलाई उत्साह भएछ, ओहो म त्यहाँ गएको व्यर्थ भएको छैन, हालेलुया, मैले गरेको काम व्यर्थ भएको छैन। कुनै बिउ चाँडै उम्रिन्छ, कुनै समय लाग्छ, तर जरुर उम्रिन्छ। उहाँले कन्टिन्यू गर्न थाल्नुभयो। 5 महिना 6 महिना त्यो गाउँमा लगातार हप्तामा एक दिन प्रचारको लागि जानुहुन्थ्यो। अहिले तपाईँलाई थाहा छ त्यो गाउँमा 2 जना फुल टाइम पास्टरहरू निक्लिएको छ, हालेलुया। कसैले उत्साह दिएकोले गर्दा त्यो पास्टरको जोस मरेन। सो यहाँनिर भनेको कुरा चाहिँ हरेस खानेहरूलाई दिलासा दियो भनेको गर्दा गर्दाखेरि कतिजना व्यक्ति थाक्ने गर्छ, त्यस्तोहरूलाई तपाईँले र मैले उत्साह दिनुपर्दछ। यो चाहिँ नगर्ने समूह होइन, चाहिँ गर्ने व्यक्ति हो। गरेर पनि केही हासिल नगरेकाहरूलाई हामीले भरमग्दुर उसलाई बढाउनको निम्ति, अगाडि बढ्नको निम्ति हामीले साहस दिनुपर्दछ। अनि अझै तल पढ्नुहोस् त, कमजोरीहरूलाई मद्दत गर, हुन्छ। यहाँ 2टा कुरा आयो। पहिलो कमजोरीहरूलाई मद्दत गर्ने कुरा छ है। अब साँच्चै कमजोर हो भने तपाईँले मैले आँखा चिन्नु हुँदैन, त्यही तपाईँले छुट्याउनु पर्यो कि यो साँच्चैको कमजोर हो कि कमजोर बनेको हो। यसको कुनै आधारै छैन कि आधार भएर पनि यो अगाडि नबढेको, तपाईँले र मैले जान्नुपर्छ त्यो कुरा। अनि कमजोरी साँच्चै छ भने उसलाई तपाईँले र मैले के गर्न सक्नुहुन्छ, तपाईँले गर्नुपर्छ। इन्करेज त्यसरी हुने गर्छ। अनि सबैसँग के गर्नु रे, सहनशीलता देखाऊ, सबैसँग सहनशीलता देखाऊ। उत्साह दिने व्यक्ति आफै झनक झनक रिसाउन थाल्यो भने के हुन्छ, आज रिसाएको अब 10 वर्षसम्म उसलाई पुग्छ अर्को व्यक्तिलाई, यसले के उत्साह दिन्छ त, रिसाउने व्यक्ति हो। सहनशीलता एकदमै खाँचो पर्छ। जब तपाईँ अगुवा पङ्क्तिमा बढ्नुहुन्छ, यो त नभई नहुने गुण हो तपाईँको लागि, सहनशीलता। किन ठाउँ ठाउँबाट तपाईँलाई टोक्ने चिमट्ने कुरा आइरहन्छ। त्यति बेला तपाईँ सहनशील हुनु भएन भने सब तपाईँको वर्षभरिको मेहनत पानीमा जान्छ। एकैचोटिको रिसले सबै खतम। कसैले यसरी भनेको थियो, तुफान र रिस एउटै हो रे। तुफान आउँदाखेरि त्यसले सबै घर के सबै उडाएर लैजान्छ, रिस पनि त्यस्तो वर्षौँदेखि बनाएको सम्बन्ध एकैपटक स्वाहा हुन्छ। सो सहनशीलता है, सबैसँग के गर्नु रे, सहनशीलता देखाउनु। कोही राम्रो पनि हुन्छ त्यहाँ, कोही नराम्रो पनि हुन्छ। सबैसँग तिमीले असल प्रकारले सहेर व्यवहार देखाउनु, ख्रिस्टको प्रेमद्वारा तिमीले उनीहरूलाई व्यवहार देखाउनु। चाहिँ कति राम्रो सन्देश है बाइबलले। यही कुरा संसारमा चाहिँ विशेष गरी जो साइकोलोजी पढ्नेहरू हुन्छ, अरूलाई काउन्सेलिङ गर्नेहरू हुन्छ, उनीहरूलाई सिकाउने थ्योरीहरू नै हो, जो कुरा बाइबलमा अलरेडी लेखेको छ। कस्तो हुनुपर्छ एउटा काउन्सिलर, कस्तो हुन्छ एउटा इन्करेज गर्ने व्यक्ति, के कुराले भरिनुपर्छ, जस्तो यहाँ सबै लिस्टै छ। त्यसमा मेरो पोइन्ट आज टपिक नै यो चेक लिस्ट हो क्या एउटा इन्करेजरको लागि। यसमा के कुरा चाहिँ ममा बाँच्ने कुरा हो। तपाईँ र म कतिको आज यी कुराहरू बढ्दैछौँ हामीले जान्नुपर्छ। 15 पदमा के भनेको छ, याद राख
खराबीको बदलामा खराबी नगरोस्। अनि तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। हेर्नुहोस्, खराबी गर्नलाई त आउँछ, तर तिमी इन्करेज गर्ने व्यक्ति तिमीले खराबी गर्न पाउँदैन। यो घाटा छ है तपाईँलाई। उसले त खराबी गर्छ तपाईँलाई, तर तपाईँले के गर्न पाउनुहुन्न? उसले गरे जस्तै गर्न पाउनुहुन्न। अनि बदला, होइन, यहाँनिर बदला नदेऊ भन्ने छ नि त, वास्तवमा यही हो नि त यो भन्न खोजेको। रेसिस्ट रेभेन्ज, है, बदला लिने कुरालाई तिमीले इन्कार गर। त्यो जब बदला लिने कुरातर्फ हामी अगाडि बढ्छौँ, यो बदला लिने कुराले चाहिँ सबै कुराहरू समाधान हुनुको साटो झन् बिग्रिने गर्छ। एउटा भाइ हुनुहुन्थ्यो, राम्रो भाइ, पढे लेखेको भाइ, बाइबलमा पनि डिग्री पाएको भाइ थियो, सेवकाईमा पनि बढेको थियो। अब कुनै अगुवाहरूले उसको जीवनमा केही कुनै क्षेत्रमा अलिकति अब केही गलत गरिदियो। अनि गलत गरिसकेपछि यो भाइको जीवनमा चाहिँ यस्तो आयो कि म पनि अब देखाउँछु यो अगुवालाई। को भित्र एउटा रेभेन्ज, एउटा बदलाको स्पिरिट बढ्न थाल्यो। एकदम भएको घटना है, मैले फेस गरेको घटना हो मेरो सेवकाईमा। अब हामीले भाइलाई धेरैचोटि सम्झायो, भाइ बदला दिने काम प्रभुको हो, तपाईँमाथि त्यस्तो ठुलो अन्याय पनि भएको छैन। यदि इनकेस केही भएको छ भने प्रभुको हातमा जिम्मा दिनुहोस्। तपाईँलाई र मलाई विश्वास हुनुपर्छ। एउटा व्यक्तिले बदला किन दिन्छ? किन उसलाई प्रभुमाथि भरोसा छैन। यदि उसलाई प्रभुमाथि भरोसा छ कि प्रभु न्याय गर्ने प्रभु हुनुहुन्छ, उहाँले सबै कुरा देख्नुहुन्छ भने ऊ आफूले कहिले पनि त्यो कुरालाई आफ्नो हातमा लिँदैन। तर यो भाइले झन् बढी एग्रेसिभ भएर झन् बढी ऊ चाहिँ म सहदिनँ, म देखाउँछु, उसलाई पाठ सिकाउँछु, है, सबक सिकाउँछु भनेर लागि पऱ्यो। अनि अन्तिममा केही गलत कदमहरू उसले उठायो। अन्तिममा उसको जीवनै खत्तम भयो। भर्खर बढ्दै गरेको कति राम्रो भाइ, प्रभुले आवश्यक रूपमा चलाउँदै गरेको व्यक्ति, तर बदलाको स्पिरिट ऊ भित्र बढ्यो। उसले त्यसलाई मार्न सकेन, कन्ट्रोल गर्न सकेन। अन्तिममा त्यो बदलाको स्पिरिटले यो भाइलाई नै खत्तम गरिदिएको छ। एउटा ज्वलन्त उदाहरण हो तपाईँको र मेरो जीवनमा। हामीले बदलाको सोच लिएर कहिले पनि अगाडि बढ्नु हुँदैन प्रिय। यसले तपाईँलाई नै नोक्सान गर्छ, यसले तपाईँलाई नै कमजोर बनाउने काम गर्छ भित्रबाट। त्यसमा बाइबलले भन्छ, कसैले पनि बदला नलियो, खराबीको हिस्सा खराबीबाट नदेऊ। अरू धेरै पदहरूमा छ, रोमीको पत्रमा पनि लेखेको छ, यदि तिम्रो शत्रु भोकाएको छ भने बरु उसलाई के गर्नु? उसलाई खाना दिनु भनेको छ। अक्सर खाना त मित्रलाई पो दिइन्छ त, तर बाइबलले त शत्रुलाई खाना दियो। ट्रिट गर उसलाई, राम्रो ट्रिट वेल, होइन, उसलाई राम्रोसँग ट्रिट गर, ताकि तिमीले उसको टाउकोमा के गर्दैछ भने जलिरहेको भुङ्ग्रो तिमीले जलाउनेछौ। सोच्नुहोस् त, तपाईँलाई घृणा गर्ने व्यक्तिलाई तपाईँले पकाएर मिठो खाना मटन र अनि चावल पुलाउ बनाएर खुवाउनु भयो, कस्तो फिल गर्छ होला उसले? भोलिपल्टदेखि उसले गर्दैन तपाईँको कुरा गएर। बाइबलले असल सल्युसन सिकाउँदैछ है हामीलाई शान्तिको निम्ति। कसैले पनि खराबीको बदला खराबी नगरोस्, तर जति सक्दो कोसिस गर्नुपर्छ कि मबाट चाहिँ म भलाइ नै गर्नेछु। हो, अब कतिचोटि सधैँ खराबी गरिरह्यो भने अब सधैँभरि उसँगै तपाईँ टाँसिएर बस्नुपर्छ भन्ने छैन, होइन। यदि अब कोसिस गर्दा गर्दै पनि ऊ सुध्रिन चाहेन भने चाहिँ अलिकति डिस्टेन्स तपाईँले बनाउनै पर्छ। किन यसले फेरि तपाईँलाई फाइदा हुन्छ कि तपाईँ र म पनि मानिसौँ कतिचोटि सधैँभरि म सक्छु भनेर खराबसँग मात्रै सुधार्न गयो भने आफू पनि त्यस्तै बन्ने सम्भावना पनि छ। तर कोसिस चाहिँ गर्नु पर्यो खराबीको साटो बदला नदिकन उसलाई भलाइ गर्नको निम्ति। ओके, 15 पदमा त्यही भनेको छ, एउटा इन्करेज गर्ने व्यक्तिमा के हुनुहुन्न अरे? बदला लिने आत्मा हुनुहुन्न, बरु त्यसको साटोमा म भलाइ गर्छु भन्ने आत्मा चाहिँ राख्नुपर्दछ। 16 पदमा के छ? एकदम मिठो मिठो पदहरू चाहिँ सधैँ के हुनु? आनन्दित रहनु, सधैँ आनन्दित रहनु पर्यो। अब सधैँ आनन्दित कसरी रहन सक्छ? सम्भव छ आजको समयमा सधैँ आनन्दित हुन? हजुर, धेरैको टाउको यस्तो छ, सक्दैन, होइन।
वास्तवमा गाह्रो कुरा, सधैँ आनन्दित हुन गाह्रो छ। तर कति बेला सक्छ जब उसलाई यो थाहा हुन्छ कि सबै कुराको नियन्त्रक परमेश्वर हुनुहुन्छ। हालेलुया। यदि परमेश्वर सबै परिस्थितिको नियन्त्रक हुनुहुन्छ भने हामीले टाउको दुखाउनै पर्दैन प्रिय। पावलले त्यो कुरा जानेको थियो, त्यस कारण त उसले भन्छ जेलमा हत्कडीमा पनि उसले भन्छ आनन्द गर भनेर ताली, मतलब मनदेखि भजन गाउँदैछ। ताली त बजाएन, हात खुट्टा बाँधिएको थियो, तर मनदेखि उसले भन्दैछ कुरा। अब भजन भनेको त खुसी हुन त गाउने कुरा हो। परिस्थिति बिग्रिएको छ तर पावललाई थाहा छ कुनै पनि कुरा परमेश्वरको इच्छा विपरीत भएकै छैन। हालेलुया। आज कतिजना यो विश्वास गर्नुहुन्छ यो ठाउँमा भएकोहरू, कुनै पनि कुरा परमेश्वरको इच्छा विपरीत भएको छैन। यो विश्वास गर्नुपर्छ प्रिय हामी बाइबल पढ्ने व्यक्तिहरूले, प्रभुमा भरोसा गर्नेहरूले। भरोसा भनेको त्यही त नदेख्दा पनि प्रभुले गर्नुहुन्छ भनेर विश्वास गर्ने हो। प्रभु नियन्त्रक हुनुहुन्छ मेरो परिस्थितिको भनेर विश्वास गर्ने हो। भनिएको छ सधैँ के हुनु, आनन्दित रहनु। जब शैतानले तपाईँलाई निराशित गर्ने कोसिस गर्छ त्यति बेला तुरुन्तै तपाईँले भन्नुपर्छ प्रभु कन्ट्रोलमा हुनुहुन्छ। हालेलुया। प्रभु सबै कुराको अधीन गर्ने प्रभु हुनुहुन्छ। तपाईँभित्र त्यो एउटा आशा पलाइहाल्छ, फेरि तपाईँ आनन्दित हुन थाल्नुहुन्छ। होइन, यहाँ आमाहरू अब सकमा हुनुहुन्छ, जिआरबाट बल्ल बल्ल बाहिर निक्लेर सबै सेट गरेको तुरुन्तै अब जानुपर्ने अवस्था भयो। तर बाइबलले के भन्छ, सबै परिस्थितिमा के गर्नु, आनन्दित हुनु, किन प्रभुले भलाइ गर्नुहुन्छ। अरू कतिजना अरू कुराले सक हुनुहुन्छ, के भएको यस्तो मेरो जीवनमा, मैले त सोचेको अर्कै थिएँ, मेरो परिकल्पना त छुट्टै थियो, तर किन यस्तो भइरहेको छ। जेसुकै होस् सधैँ आनन्द गरेर प्रभु। हालेलुया। किन प्रभु भलो हुनुहुन्छ। किन हामी आनन्द गर्ने, किन प्रभु कहिले पनि झुटो हुनुहुन्न, वा भलो हुनुहुन्छ, वा विश्वासयोग्य हुनुहुन्छ। चाहे तपाईँले सोचे जस्तो तपाईँको जीवनमा होस् या नहोस्, परमेश्वर भलो हुनुहुन्छ। उहाँले सबै कुरालाई आफ्नो नियन्त्रणमा लिनुभएको छ। अनि यो कुरा जब तपाईँ र म जान्छौँ कि परमेश्वर मेरो जीवनको, मेरो परिस्थितिको सबै कुराको नियन्त्रक हुनुहुन्छ, तपाईँको आनन्द तपाईँबाट कसैले खोज्न सक्दैन। तपाईँ सधैँ आनन्दित हुनुहुन्छ। अनि यो प्र्याक्टिस गर्नुपर्छ प्रिय। यो धेरै गाह्रो कुरा हो। जब सबै परिस्थिति बिग्रिन्छ हामी तुरुन्तै निराश हुन्छौँ, हामी केही पनि आशा देख्दैनौँ, अनि के होला भनेर हामी घबराउन थाल्छौँ। तर बाइबलले भन्छ त्यति बेला पनि आशा छ। हेर्नुहोस्, बाइबलमा धर्मीजनहरू किन उनीहरू यस्तो सङ्कष्टमा पनि उनीहरू जोसिलो भएर अघि बढे, किन उनीहरूलाई थाहा छ केही पनि कुरा प्रभुको इच्छा विपरीत भएको छैन। हालेलुया। उहाँले असल गर्नुहुन्छ, उनीहरूको विश्वास थियो। सो इन्करेज गर्ने व्यक्तिमा के हुनु पर्यो, सधैँभरि आनन्दित स्पिरिट हुनु पर्यो। यो सबै एउटा पास्टरले स्पिरिट पनि हो है। पास्टर कहिले निराशित भएर सेवा गर्न सक्दैन। अनि त्यसपछि 17 पदमा के भनिएको छ, निरन्तर के गर्नु, प्रार्थना गर्नु। निरन्तर प्रार्थना। यहाँ निरन्तर वचन पढ भनेको छैन, निरन्तर प्रार्थना गर। किन भनेको, त वचन निरन्तर पढ्छौँ हामी, किन त्यो हाम्रो आत्मिक भोजन हो होइन, आत्माको रोटी हो नि त वचन त। तर यहाँ निरन्तर प्रार्थना गर भनेको छ। किन होला सोच्नुहोस् त, किन निरन्तर प्रार्थना गर्नु पर्यो एउटा क्रिस्चियनले। ओकेसनल्ली होइन, अथवा एउटा समय गर्ने अर्को समय चाहिँ प्रार्थना रहित हुने होइन। निरन्तर भनेको 24/7 नै भनेको है यो। किन प्रार्थना भनेको विश्वासीको आत्मिक श्वास हो। हालेलुया। अब आत्मिक श्वास चाहिँ 1 मिनट पनि, अब 1 मिनट तपाईँले श्वास रोकेर जिउन सक्नुहुन्छ, सम्भवै छैन। त्यस्तै परमेश्वरसँग कुराकानी गर्ने भनेको तपाईँले सास फेरेको जस्तै हो। यो भइरहनुपर्छ। तपाईँले चर्चमा हुनुहुन्छ, तपाईँको आत्मा प्रभुसँग कनेक्ट भइरहनु पर्यो। तपाईँ बाहिर मार्केटमा हुनुहुन्छ, त्यो बेलामा पनि प्रभुसँग कनेक्ट भइरहनुपर्छ। प्रार्थना भन्ने बित्तिकै तपाईँ घुँडा टेकेर अनि लेडिजहरूले शिरमा घुम्टो हालेर गर्नु भन्ने खोजेको होइन। त्यो त एउटा प्रार्थनाको अलग अलग एउटा रूप छ। कहिले हामी घुँडा टेकेर गर्छौँ, कहिले खडा भएर गर्छौँ, कहिले एकअर्कासँग हात समातेर गर्छौँ, अलग अलग छ। तर यहाँ भनेको प्रार्थना चाहिँ तपाईँको प्रभुसँगको निरन्तर सम्बन्ध, निरन्तर प्रभुको आवाज सुन्ने, निरन्तर प्रभुसँगको त्यो प्रभु मसँग हुनुहुन्छ भन्ने होसमा जिउने कुरा यहाँ गरिएको हो।
निरन्तर वचन पढ्नुपर्छ। तर कहिले कहिले दिनमा एक टाइम मात्र खाना खाए पनि बाँच्न त सक्छ है, तर दिनमा एक टाइम मात्र सास खाएर चाहिँ बाँच्न सक्दैन। सास चाहिँ 24/7 नै तपाईँले फेर्नुपर्छ। त्यस कारण बाइबलले भन्छ आशिष हुँदैछ तपाईँलाई, निरन्तर प्रार्थना गर्नुपर्छ। तपाईँ जहाँसुकै होस्, कामको क्षेत्रमा होस्, र यो प्रार्थना गर्नको लागि कति सजिलो छ क्रिस्चियन जीवनमा। यसको लागि तपाईँलाई नुहाएर धुवाएर कपाल खोलेर एकदम रेडी भएर आउनु पर्दैन। तपाईँ जस्तो अवस्थामा तपाईँभित्र प्रभु हुनुहुन्छ, तपाईँभित्र भएको प्रभुसँग जहिलेसुकै कुरा गर्नुहोस्, तपाईँको मर्जी अब कुनै कुराले रोक्न सक्दैन। हालेलुया। तपाईँभित्र भएको प्रभुसँग तपाईँ बातचित गर्नुहोस्। अनि यो एकदमै ठुलो तपाईँलाई उत्साह दिने कुरा। जब तपाईँ प्रभुसँग कनेक्ट भइरहनुहुन्छ, तपाईँको वरिपरि यो निराशा भन्ने कुरा आउनै पाउँदैन। प्रभुसँग बोलिरहने व्यक्ति, प्रभुलाई सुनिरहने व्यक्ति निराशित हुनै पाउँदैन। प्रभुले उसलाई उत्साहित बनाइरहनुहुन्छ। निरन्तर प्रार्थना गरिरह। त्यसपछि 18 पदमा अझै पहिलो कुरा आउँदैछ है, सबै परिस्थितिमा के गर्नु? धन्यवाद देऊ। अब बुझ्नुभयो, अघि 16 पदमा सधैँ आनन्दित रह भन्ने कुराको अझै यहाँ 18 पदमा त्यो कुरा हामी देख्छौँ। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। भनेपछि हरेक कुरा ख्रिस्टमा हुनेहरूको लागि त्यो प्रभुको इच्छा हो। प्रेज द लर्ड। त्यसो भए कसरी हामी वन्दन गर्न सक्छौँ त? वन्दन गर्ने सवालै छैन, किन यो ख्रिस्टको इच्छा यही हो। ख्रिस्टको इच्छा हो भने त तपाईँ खुसी हुनु पर्यो। ख्रिस्टको इच्छा विपरीत गएर होइन प्रभु तपाईँको इच्छा हुँदा मेरो इच्छा त भन्न पाउँदैन नि। त्यो पनि भन्दा दुध पिउने क्रिस्चियनहरूले, तर हामी त इन्करेज गर्ने क्रिस्चियनहरू हो नि त, त्यसको बारेमा कुरा हुँदैछ। हालेलुया। अरूलाई इन्करेज गर्ने व्यक्ति त परिपक्व हो नि त, ऊ त ख्रिस्टको इच्छा बुझ्ने व्यक्ति हो। अनि ख्रिस्टको इच्छा के हो? तपाईँको हरेक परिस्थिति उहाँले ल्याउनु भएको हो। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने है फेरि, तर तपाईँ आफ्नो मर्जीमा जिएर अनि ख्रिस्टले यो इच्छा मेरो जीवनमा यो परिस्थिति ल्याउनु भयो भन्न चाहिँ पाउँदैन। योसेफ ढुक्कै थियो, त्यसमा सबै परिस्थितिमा पितालाई धन्यवाद भन्थ्यो। किन भन्दाखेरि ऊ हरेक कदममा ख्रिस्टसँगै हिँडेको थियो। त्यस कारण त लेखिएको छ, योसेफ जहाँ पनि थियो प्रभुसँग हुनुहुन्थ्यो। तपाईँसँग यदि प्रभु हुनुहुन्छ, तपाईँ प्रभुमा हुनुहुन्छ भने जेसुकै परिस्थिति आओस्, जुनसुकै खाडलबाट जानु परोस्, जुनसुकै अँध्यारोबाट तपाईँ गुज्रिनु परोस्, प्रभु धन्यवाद, किन तपाईँले आफ्नो इच्छामा यो कुरा ल्याउनु भएको छ। हालेलुया। हरेक परिस्थितिमा धन्यवाद चढाऊ। पाउँदा पनि धन्यवाद, नपाउँदा पनि धन्यवाद दिन सिक्नुपर्छ। त्यो अझै ठुलो परिपक्वता। पाउँदा मात्रै धन्यवाद, नपाउँदाखेरि चाहिँ खै पाएपछि मात्रै दिन्छु भन्ने होइन। अझै धन्यवाद, किन प्रभु तपाईँको इच्छा नै यही छ अहिलेको लागि। स्वस्थ हुँदा पनि धन्यवाद, बिमारी हुँदा पनि अलिक गाह्रो हुँदैछ है। अब चाहिँ बिमारी हुँदा के को धन्यवाद प्रभुलाई। तर सबै परिस्थिति भनेपछि तपाईँको बिमारी पनि त्यहाँ आउँछ। प्रभुले तपाईँलाई जति वर्ष आयु तोक्नु भएको छ त्यसमा एक दिन पनि कम हुने छैन। हालेलुया। यदि तपाईँ प्रभुमा हुनुहुन्छ भने जति वर्ष प्रभुले तपाईँको लागि आयु तोकेको छ त्यसमा एउटा सेकेन्ड पनि घट्नेवाला छैन, किन आयु दिने प्रभुले त्यो आयुसम्म तपाईँलाई आशिष गर्नुहुन्छ। अझ एक ठाउँमा त आयु पनि बढेको कुरा छ बाइबलमा है। हाम्रो प्रभु त बढाउने प्रभु पनि हुनुहुन्छ, तर अहिले म त्यतातिर जाँदिनँ, त्यो फरक विषय हो। अब प्रभुले दिएको आयुमा नपुगेर किन आयु प्रभु मलाई थप्नुहोस् किन भनिरहनु पर्यो। जति प्रभुले आयु दिएको छ त्यति विश्वास के हुनुहोस्, इनाम पक्का माथि पाउनुहुन्छ। त्यसमा हाम्रो प्रार्थना चाहिँ प्रभु तपाईँले कति वर्ष मेरो लागि आयु तोक्नु भएको छ त्यति वर्षमा तपाईँमा विश्वास के हुन सकौँ। हालेलुया। त्यति काफी छ। अब प्रभुले तपाईँलाई 80 वर्ष आयु तोक्यो, प्रभु मलाई 90 वर्ष चाहिँ दिनुपर्छ भन्नेतिर नजानुहोस्। त्यो पनि परिपक्व प्रार्थना होइन। किन प्रभुले 80 वर्ष तपाईँको लागि तोक्नु भएको छ अनि उहाँभन्दा बुद्धिमान हामी हुनै सक्दैनौँ। हिजो क्याको 15 वर्ष आयु बढ्यो, हकै न भन्नुहोस् त। 15 वर्ष आयु बढ्यो, तर त्यो 15 वर्षपछि एउटा छोरा जन्म्यो, मनश्शे। इस्राएलीको यहुदीहरूको लागि सबैभन्दा दुष्ट राजा मनश्शे थियो। अनि परमेश्वरले वचनमा धेरै ठाउँमा लेखेको छ, म अब यहुदी
यहुदीहरूलाई निश्चय नै दण्ड दिनेछु, कारण मनुष्यको कारणले गर्दा। अब प्रभुले बोलाइसकेको छ, ल प्रभु बोलाउनु भयो, अब म तयार छु भन्दा पनि त हुन्थ्यो नि त हिजकियाले। तर उसले अलि चित्त बुझेन उसलाई, ओहो प्रभु होइन यतिले अलि पुगेको छैन, अझै थपिदिनुहोस्। सो अहिले त्यताको विषय नजाउँ, त्यो अलिक फेरि अलिक पचाउनु साह्रो पर्छ त्यो विषय अहिले हामीलाई। हामी यतै फर्क्यौँ है। सबै परिस्थितिमा धन्यवाद दियौ, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हामी त परमेश्वरको इच्छामा चल्ने, त्यो इच्छा पुरा गर्ने व्यक्ति हो, त्यस कारण हामी गनगन गर्दैनौँ है। 19 पद, इन्करेज गर्ने व्यक्ति कस्तो हुनुपर्छ? पढ्नुहोस् न भाइ अर्को एकजनाले। पवित्र आत्मालाई ननिभाओ। पवित्र आत्मालाई ननिभाओ। डु नट क्वेन्च द स्पिरिट, होली स्पिरिट। पवित्र आत्मालाई ननिभाओ भनेपछि यो अलिकति बुझ्नुपर्छ है। अब बाइबलमा कतिचोटि पवित्र आत्मालाई आगोको रूपमा पनि बताइएको छ। जब हामीलाई आगो चाहिँदैन हामी के गर्ने गर्छौँ? त्यसलाई निभाउँछौँ होइन, पानी हालेर हुन्छ कि त्यसलाई निभाइन्छ। कुनै घरमा आगो लागि भयो भने त्यसलाई अब दमकल बोलाएर निभाइन्छ। त्यस्तै पवित्र आत्मा पनि एउटा व्यक्तिको जीवनमा आगो जस्तै आउनुहुन्छ। अनि आगो चाहिँ यस्तो चिज हो, यसलाई हामी सीमित गर्न सक्दैनौँ। जब एउटा कुरा आगोले भेट्छ त्यसले के गर्छ? जल्छ। अनि आगोको तापक्रम झन् बढेर जान्छ। तपाईँ बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा एउटा व्यक्तिको जीवनमा सीमित भएर बस्न आउनु भएको होइन, तर उहाँ बढ्दै बढ्दै अझै राफिलो हुँदै हाम्रो जीवनमा उहाँको काम अझै प्रकट गर्दै उहाँ अगाडि बढ्न हाम्रो जीवनलाई बढाउन चाहनुहुन्छ। तर त्यो आगोलाई निभाउन चाहिँ हामीले सक्ने रहेछ है। पवित्र आत्मा हामीभित्र आउनुभएको आत्मालाई हामीले काम गर्न नदिएर, उहाँको इच्छा विपरीत हिँडेर, अनाज्ञाकारी र अविश्वासी भएर हामीभित्र बलेको आगोलाई हामीले निभाउन सक्ने रहेछ। त्यस कारण भनिएको छ पवित्र आत्मालाई ननिभाओ। निभाउने त आगो हो नि त हामीले। सो पवित्र आत्मा आगो जस्तै हामीभित्र वास गर्नुभएको छ। मतलब यसलाई तपाईँ यसरी बुझ्नुहोस्, यो बढ्दै जान्छ। जसरी आगोले एक ठाउँमा आगो जल्यो भने त्यहाँनिर त्यतिमा सीमित हुँदैन, जबसम्म निभाइँदैन त्यो बढ्दै जान्छ, फैलिँदै जान्छ, सबैलाई त्यसले ढाक्छ। त्यस्तै गरी पवित्र आत्मा एउटा क्रिस्चियनको जीवनमा आगो जस्तै सल्किसकेपछि त्यो बढ्दै जाने गर्नुहुन्छ। प्रेज द लर्ड। अनि कतिजनाले यो अनुभव पाउनुभएको छ, बढ्दै जाने आत्मा। तपाईँको जीवनमा पूर्ण नियन्त्रण दिने पवित्र आत्मा उहाँ हुनुहुन्छ। उहाँलाई ननिभाउनुहोस्। एफिसीको पत्रमा त्यसै लेखिएको छ, उहाँलाई सन्ताप नदेऊ, उहाँलाई दुखित नतुल्याऊ। सो पवित्र आत्मा निभ्ने भनेको जब हामी उहाँलाई दुखित तुल्याउँछौँ। पवित्र आत्मा दुखित कसरी हुनुहुन्छ? उहाँ हाम्रो जीवनमा आउनुभएको छ हामीलाई बनाउनको निम्ति, तर हामी उहाँलाई नसुनेर आफ्नो मर्जीमा जियो भने पवित्र आत्मा दुखित हुनुहुन्छ। यहाँ तपाईँभित्र कोही आएर बसेको छ, तपाईँको घरमा कोही गेस्ट आयो। गेस्ट आएपछि तपाईँको कर्तव्य के हो? उसँग समय स्पेन्ड गर्नु पर्यो, उसँग बोल्नु पर्यो, चिया पानी दिने हो कि के हो, कस्तो खालको गेस्ट हो, बस्ने गरी आएको छ, खानाको इन्तजाम गर्नु पर्यो। तर अब गेस्ट आएको छ, तपाईँ चाहिँ अर्कै कुरामा व्यस्त, उसलाई वास्तै गरेन भने गेस्ट के हुन्छ भन्छ, कस्तो कुन दिनमा यो घरमा आज गइन्छ, अब जिन्दगी यो घरमा फेरि फर्केर जानेवाला छैन। सो पवित्र आत्मा गेस्टको रूपमा होइन है, उहाँ हाम्रो जीवनको मालिकको रूपमा आउनुभएको छ। यदि यो मालिक तपाईँभित्र हुनुहुन्छ भने, तपाईँले उहाँलाई व्यवस्था गरेर जिउनु भयो भने तपाईँबाट उहाँ दुखित हुनुहुन्छ। उहाँ चाहनुहुन्छ हरेक दिन, हरेक समय पवित्र आत्मालाई सुन्नु, पवित्र आत्मालाई काम गर्न दिनु। पवित्र आत्मालाई काम गर्न दिनु भनेको तपाईँको जीवनमा, जीवनद्वारा, प्रार्थनाको समयमा मात्र होइन है। आजभोलि नेपाली क्रिस्चियन जगतमा एउटा ट्रेन्ड बसेको छ, जब हामी प्रार्थना बस्छौँ अनि मात्रै पवित्र आत्माले काम गर्नुहुन्छ। त्यो तपाईँको र मेरो सीमित ज्ञान हो। प्रार्थनामा हामीलाई अभिषेक चाहिन्छ, तर त्योभन्दा पनि अझै बढी हामीलाई अभिषेक चाहिन्छ हामी जिउने समयमा पवित्र आत्माको भरिपुरी हामीलाई चाहिन्छ।
अरू बेला तपाईँ फेल हुनुभयो, प्रार्थना मात्र तपाईँ पवित्र आत्माबाट अभिषिक्त हुनुभयो भने त्यो पूर्ण अभिषेक होइन। तपाईँ बाहिर हुँदाखेरि, तपाईँ एक्लै हुँदाखेरि, मान्छेसँग हुँदाखेरि पवित्र आत्मालाई तपाईँ कतिको काम गर्न दिनुहुन्छ, त्यो हो पवित्र आत्माको नियन्त्रण भनेको। यो चाहिँ एउटा एक समय पर्टिकुलर एउटा टाइममा नियन्त्रण दिने कुरा होइन। मलाई खाँचो पर्दा प्रभु मलाई शक्ति दिनुहोस् भनेर पवित्र आत्मालाई काम गर्न दिने होइन। कसैको लागि सन्देश छ यहाँनिर, हामी जहाँ पनि होस् पवित्र आत्मा 100% नियन्त्रण दिन चाहनुहुन्छ, अनि त्यो तपाईँले र मैले दिनुपर्छ। यदि त्यो दिएन भने त्यही हो पवित्र आत्मालाई निभाउनु भनेको, उहाँलाई इन्कार गर्नु भनेको। अनि याद गर्नुहोस्, अब जो तपाईँलाई बनाउन आएको व्यक्ति नै तपाईँदेखि दुखित हुनुहुन्छ भने अब तपाईँको जीवन कस्तो बन्ला फेरि। सो अब तपाईँले हेर्नुहोस्, क्रिस्चियन जीवन किन सफल हुँदैन? किनभने उनीहरूले पवित्र आत्मालाई के दिएको छैन, काम गर्न दिएकै छैन। सफल बनाउने नै पवित्र आत्मा हुनुहुन्छ। तपाईँलाई पक्का क्रिस्चियन बनाउने नै पवित्र आत्मा हुन्छ, तर बनाउने व्यक्ति नै तपाईँभित्र निष्क्रिय भएर बस्नु परेको छ। अहिले मैले यो भनिसकेको छु कि उहाँ छोडेर गइसक्नु भयो, तपाईँ भित्रै हुनुहुन्छ तर दुखित भएर केही पनि गर्नु नसक्ने, हात खुट्टा बाँधिएर भएको अवस्थामा बास गर्नुभएको छ। के गर्ने? अनि त्यहाँ केही पनि हुँदैन। तपाईँ लाभ गराउनुहोस्, केही फरक पर्दैन, तपाईँले जेसुकै गरे पनि, किन पवित्र आत्मा बाँधिएको अवस्थामा हुनुहुन्छ। तर जब पवित्र आत्मालाई तपाईँ खोल्नुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ, तपाईँ उहाँलाई सुन्न सुरु गर्नुहुन्छ, आफ्नो जीवनमा नियन्त्रण दिनुहुन्छ, परमेश्वरले तपाईँलाई एउटा एक्टिभ, एउटा सशक्त क्रिस्चियन तपाईँलाई बनाउनुहुन्छ। हालेलुया। प्रेरित 1:8 तपाईँको जीवनमा पुरा हुन्छ, तपाईँ गवाई बन्न सुरु गर्नुहुन्छ। सबैभन्दा पहिले प्रेरितको पुस्तकमा भए जस्तै तपाईँको वचनबाट पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ, तपाईँको हात खुट्टाबाट काम गर्न थाल्नुहुन्छ, त्यहाँ अद्भुत कामहरू हुने गर्छ। तर यो चाहिँ एउटा के पर्टिकुलर एउटा प्रार्थनाको समय मात्र हामी पवित्र आत्मालाई काम गर्नको लागि नबोलाउँ, हरेक समय तपाईँ उहाँको अधीनमा हुनुपर्दछ। आज भोलि यङ्गस्टर्सहरूको प्रब्लम त्यही छ, उनीहरू सोच्ने गर्छ म चर्चमा आराधना गर्दा आत्माले भरिए पुग्छ, त्यसपछि के हो थाहा छैन। त्यो हुँदै होइन बाइबलले भनेको भरिपुरी। तपाईँ हरेक समय 24/7 नै आत्माको अधीनमा जिउनुपर्छ। अनि जब तपाईँ जिउनुहुन्छ तपाईँको आराधना ग्रहण योग्य हुनेछ। हालेलुया। सो पवित्र आत्मालाई ननिभाऊ, उत्साह दिने व्यक्ति जहिले पनि आत्माद्वारा सुसज्जित हुनुपर्दछ। यदि आज तपाईँलाई लो फिल हुँदैछ, म पवित्र आत्माबाट कता कता मेरो जीवनमा निष्क्रिय हुनुहुन्छ, पश्चाताप गर्नु साँचो रूपमा अनि भन्नुहोस्, प्रभु म पूर्ण नियन्त्रण तपाईँलाई दिँदछु मेरो जीवनमा। तपाईँको इच्छा म सुन्नको लागि, त्यसलाई पुरा गर्न तयार छु। जब तपाईँ यसरी गाउँमा फर्किनुहुन्छ, तपाईँले गुमाएको सबै अभिषेकलाई तपाईँ फेरि पूर्ण फिर्ता पाउनुहुनेछ। हालेलुया। उहाँले पुनः तपाईँलाई अभिषेक गर्नुहुन्छ, तपाईँले गुमाएका ती आशिषहरू फेरि तपाईँले फिर्ता पाउनुहुन्छ। पवित्र आत्मा तपाईँभित्र भएपछि सबै कुराबाट तपाईँ परिपूर्ण हुनुहुनेछ। सो पवित्र आत्मालाई ननिभाऊ। अनि त्यसपछि के छ 20 पदमा, अगमबानीलाई तुच्छ नठान। अब अगमबानी कोबाट आउँछ? पवित्र आत्माबाट आउँछ। अब यहाँ मैले भन्न खोजेको अगमबानी भोलि तेरो जीवनमा यो हुन्छ भन्न खोजेको होइन है। बाइबलमा त्यो मात्र अगमबानी होइन। धेरैचोटि हाम्रो मेन्टालिटी पनि यो अगमवक्ता भनिसकेपछि यसले भोलिको बारेमा दर्शन देख्नुपर्छ, त्यति मात्र होइन। नयाँ नियममा अगमबानी यो सम्पूर्ण पवित्र वचनको अगमबानीको सन्देश हो। सम्पूर्ण वचन अगमबानीको आत्माद्वारा आएको हो। अनि यो वचनबाट जब हामी सुन्छ त्यो अगमबानीको सन्देश हो। केवल भोलि तेरो जीवनमा यस्तो हुन्छ, तैँले यो आशिष पाउँछस्, यो कुरा हुन्छ भन्नु मात्र हो। त्यो एउटा अगमबानीको रूप हो, एउटा भाग हो। तर अर्को मेजर कुरा चाहिँ परमेश्वरको वचन जब पनि आउँछ, किन अगमबानीको काम के हो? अब मेरो समय सकियो, सम्झने कुरा धेरै छ। अगमबानीको उद्देश्य के हो? अगमबानीले एकले अर्कालाई उत्साह दिने हो, चेतावनी दिने हो। सो उत्साह दिने वचन यहाँ छ, चेतावनी दिने सन्देश यहाँ छ, तपाईँलाई आशिष पुर्याउने सन्देश यहाँ छ। जब पनि वचन आउँछ त्यसलाई के गर्नुहुन्न? तुच्छ जान्नुहुन्न। वचनलाई स्वीकार गर्नुपर्छ। यो सम्पूर्ण
पवित्र शास्त्र कोबाट प्रेरणा भएको? खै भन्नुहोस्। पवित्र आत्माबाट प्रेरणा भएको छ। सम्पूर्ण पवित्र शास्त्र अगमबानीको वचन हो। यो अगमबानीलाई तपाईँले कहिले पनि इन्कार गर्नुहुन्न। यसैमा तपाईँको जीवन छ, यसैमा तपाईँ अगाडि बढ्नुहुन्छ। यसले नै तपाईँलाई सच्याउने काम गर्छ, यसले तपाईँलाई अर्थ दिने काम गर्छ। अनि केही व्यक्तिहरूलाई परमेश्वरले विशेष वरदान दिनुभएको छ, त्यो पनि परिस्थितिहरू छ, सधैँ होइन। फेरि अगमवक्ता भन्ने बित्तिकै उसले सधैँ एउटाको बारेमा भविष्य जान्छ, त्यो हुँदै होइन। किन एउटा व्यक्तिको भविष्य पूर्ण जान्ने परमेश्वर मात्रै हुनुहुन्छ, कोही पनि छैन। तर परमेश्वरले समयअनुसार, आवश्यकता अनुसार एउटा वरदान दिएको व्यक्तिलाई उसको बारेमा केही हिस्सा प्रकट गर्न सक्नुहुन्छ। बाइबलमा धेरैजना अगमवक्ताहरू अन्योलमा परेको हामी देख्छौँ। यसको मतलब उनीहरूलाई सबै भविष्यको A to Z थाहा हुन्छ भन्ने कुरा होइन। किन भविष्य कसको हातमा सुरक्षित छ? परमेश्वरको हातमा। अब सोच्नुहोस्, यदि परमेश्वरले सबै कुरा एउटा पर्टिकुलर एउटा ABCD अगमवक्तालाई दिनुभयो भने उनी परमेश्वर भएन र? मान्छे अब त्यो परमेश्वर भन्दा यो परमेश्वर कहाँ जाने गर्छ। सो परमेश्वरलाई थाहा छ कुन बेला उसलाई मैले रिभिल गर्नुपर्छ त्यो विषयमा, अनि उहाँले त्यो समयमा प्रकट गर्नुहुन्छ। बुझ्नेहरूले हालेलुया भनौँ। अगमबानीलाई तुच्छ नठानु, वचनलाई, प्रभुको सन्देशलाई तुच्छ नठानु। यो अगमबानीको सन्देश हो। 21 पद, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रहो। हजुर, हुन्छ। भनेपछि यहाँनिर जाँच गर्ने कुरा छ। कसैले यसरी भनेको छ, सबै देखिने कुरा त्यस्तै नहुन पनि सक्छ। जस्तै नुन पनि टाढाबाट हेर्दा चिनी जस्तै देखिन्छ, सेतै छ, सानै छ, तर नुन नुन हो, चिनी चिनी हो, होइन? सो देखिने सबै कुरालाई तपाईँ ब्लाइन्डली म त विश्वासी, म विश्वास गर्छु भन्नेतिर नलाग्नुहोस्, त्यसले धोकामा पुर्याउँछ कि। आजभोलि सक्कली भन्दा फेक कुरा धेरै छ संसारमा, मार्केटमा, हो कि भन्नुहोस् त? अनि फेक कुरामा पनि ओरिजिनल ट्याग लगाएर त्यसलाई ओरिजिनल पनि बनाइन्छ। डुप्लिकेट टी सर्ट छ 200 रुपियाँको, एडिडास लेखिदिएको छ। अब मान्छे त त्यही ब्रान्ड हेर्छ, एडिडास हो कति राम्रो भन्छ, घरमा ल्यायो, लगायो, 2 चोटि धुँदाखेरि टी सर्टै छैन, खुम्चेर गइसकेछ। प्रिय, यो फेक कुराहरूलाई जाँच्नुपर्छ तपाईँले। अनि कतिचोटि क्रिस्चियनहरूलाई यो पनि डर हुन्छ, ओहो जाँच्यो भने त प्रभु रिसाउने होला, मैले क्वेसन गरेँ भने त प्रभुले के सोच्नु होला मेरो विषयमा, म त महापापी पो ठहरिने हो कि। प्रिय, तपाईँ के को लागि जाँच्दै हुनुहुन्छ, त्यो पो कुरा हो त। अब तपाईँले जाँच्नु भएन भने शैतानले तपाईँलाई नरकतिर पनि लान सक्छ। स्वर्ग जस्तै नरकलाई स्वर्ग देखाएर लग्यो भने के गर्नुहुन्छ? जाँच्नु पर्यो नि, म गएको ठाउँ साँच्चै स्वर्गतिरै म जाँदैछु कि छैन भनेर। याद गर्नुहोस्, हरेक कुरालाई जाँच्ने गर्नुपर्छ क्रिस्चियनहरूले। अनि जाँच्ने मापदण्ड के हो? के को आधारमा जाँच्ने? यो कुरा सही हो गलत हो? के को आधारमा? पिटरले विश्वास गरेको 17 वर्ष भयो, सेवा गरेको 12 वर्ष भयो, त्यसको आधारमा हो र? मेरो अनुभवको आधारमा के जाँचेर काम छ? परमेश्वरको वचनको आधारमा जाँच्नु पर्यो। वचनले के भन्छ? कुनै पनि कुरा होस्, जेसुकै कुरा होस् तपाईँको जीवनमा, जुनसुकै प्रश्न आओस्, जुनसुकै कुरा तपाईँले फेस गर्नु परोस्, अन्तिममा जाँच्ने मापदण्ड केवल परमेश्वरको वचन हो। किन वचन कहिले पनि के हुँदैन? टल्दैन। हालेलुया। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर परमेश्वरको वचन स्थिर छ। सो जे कुरा स्थिर छ, जुन कुरा परमेश्वरले स्थिर गर्नुभएको छ, त्यसलाई हामीले आधार बनाउनुपर्छ हाम्रो जीवनमा जाँच्नको निम्ति। सो तपाईँले तपाईँको जीवनमा आएका कुराहरूलाई जाँच्नुपर्छ, यो कुरा सही हो कि गलत हो भन्ने कुरा वचनले छुट्याउँछ। वचनले गलत भन्यो भने गलत, बस सत्य कुरा। तपाईँले त्यसलाई सही बनाउने पाउनुहुन्न, अधिकार छैन, बनाउन सक्नु पनि हुन्न। वचनले सही भनेको छ भने फेरि तपाईँको मन नमाने पनि त्यसलाई सही मानेर स्वीकारै गर्नुपर्छ। त्यस कारण यहाँ भनिएको छ सबै कुरालाई जाँच, र जे कुरा ठिक छ भनेपछि बेठी कुरा पनि त हुने रहेछ। त्यही भएर त जे कुरा ठिक छ भन्यो, होइन? धेरैवटा बेठीको बिचमा एउटा त ठिक छ, अनि त्यसमा के गर्नु अरे? दृढ रहनु। हालेलुया।
ठिक हो भनेर पत्ता लगाएपछि फेरि ढलफल हुन पाउँदैन है। अब आज कतिजना निश्चित हुनुहुन्छ येशू ठिक हुनुहुन्छ, त्यसो भए ढलफल हुन पाउँदैन। अब पाउनुहुन्छ के? तपाईँले जाँचेको हो नि त, सबै देवी देवता, सबै ईश्वरहरू, सबै धर्म कर्ममा जाँचेर भोग्दै लड्दै पढ्दै तपाईँ यहाँ आएर प्रभुलाई चिनेको छ। अब फेरि तपाईँ हो कि होइन भनेर भन्न पाउँदैन आइसकेपछि। त्यो चाहिँ पहिल्यै भन्ने हो कि होइन चाहिँ प्रभुलाई चिन्नुभन्दा अगाडि नै जाँच्ने हो। यदि तपाईँले जाँच्नुभयो, उहाँलाई सही भेटाउनु भएको छ भने अब फेरि के को ढलफल अगाडि बढ्नलाई? त्यसो भए तर दुःख लाग्छ कतिजनालाई हेर्दाखेरि, प्रभुलाई चिनेको भन्छ तर जीवनमा 100% छैन प्रभुलाई उनीहरू। प्रिय, आज तपाईँलाई म चुनौती दिन चाहन्छु, यदि तपाईँले सबै कुराको बिचमा जाँचेर यसोलाई साँच्चै सत्य भेटाउनु भएको भने तपाईँ निष्फिक्री भएर तपाईँ प्रभुमा अगाडि बढ्नुहोस्। प्रभु विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। सो जाँच्ने गर्नु सबै कुराको लागि। जीवन व्यवहारिक कुराहरू आउने गर्छ, त्यति बेला जाँच्नुपर्छ। वचनहरू आउने गर्छ अगाडिबाट अनेक किसिमका, आजभोलि जाँच्नुपर्छ। अब यहाँ फेरि एकदम कन्ट्रास्ट पनि छ। अगमबनीलाई तुच्छ नठान भनेको छ, फेरि यता जाँच पनि भनेको छ। के गर्ने? अगमबनीलाई तुच्छ नठान भनेको जुन कुरा सत्य छ त्यसलाई तिमीले तुच्छ ठान्न मिल्दैन। जुन कुरा तिम्रो जाँचमा या वचनले साबित गर्दैन त्यसलाई तपाईँले व्यवस्था गर्दा केही फरक पर्दैन। हामीले कुनै व्यक्तिलाई अपनाउने होइन नि, वचनलाई, परमेश्वरलाई अपनाउने हो। बुझ्दै हुनुहुन्छ? कसैले यसरी पनि भनेको थियो, हामी चाहिँ प्रचारकहरूलाई हामीले सुन्दैनौँ, तर प्रचारकहरूद्वारा परमेश्वरलाई सुन्ने गर्छौँ। अब कुनै ठाउँमा फेरि परमेश्वरभन्दा प्रचारक बन्न थाल्यो भने तपाईँले छुट्याउनु पऱ्यो क्या। यहाँ चाहिँ यो चाहिँ मैले रोक्नुपर्छ, किन यहाँ चाहिँ यो व्यक्ति बोल्दैछ। तर जुन ठाउँमा प्रचारकले परमेश्वरलाई बोल्दैछ तपाईँले त्यसलाई फेरि तुच्छ ठान्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? ओके। अनि अन्तिममा कति पद छ? 22 पद। सबै किसिमका खराबीबाट अलग्गै बस्छ, किनभने खराबीले अन्तिममा गिराउँछ हालेर लडाउँछ। बरु त्यसको बदली के गर्नु? खराबीबाट अलग्गै हुनु, खराबीतिर नजानु, खराबीसँग सङ्घर्ष नगर्नु, त्यहाँबाट अलग्गै रहनु। अनि अन्तिममा हाम्रो समय सकिसक्यो। 23 र 24 पद पढौँ। हजुर। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् हालेलुया। जब हामी यो माथिका कामहरू गर्छौँ, अघि हामीले कतिवटा यहाँ लिस्ट देख्यौँ, त्यो गर्छौँ, शान्तिका परमेश्वर आफैले हामीलाई अब चोखो तुल्याउनतिर, हाम्रो आत्मा, हाम्रो प्राण र शरीरलाई बचाउन उहाँ लागि पर्नुहुन्छ। उहाँले बचाउनु भयो क्रुसबाट, तर आज पनि उहाँले हामीलाई बचाइ नै रहनुपर्छ। अनि आज पनि हामी परमेश्वरमा यसरी नै माथिका कुराहरूलाई फलो गरेर जिउनु पर्दछ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ अरे, यदि हामी यो अनुसार जियो भने, माथिका जति पनि लिस्टहरू हामीले देख्यौँ त्यो अनुसार जियो भने शान्तिका परमेश्वरले हामीलाई चोखो तुल्याउनुहुन्छ। हालेलुया। उहाँले प्रभुको आगमनको निम्ति हामीलाई योग्य बनाउनुहुन्छ, हामीलाई दोषरहित, ताकरहित जीवन उहाँले प्रमाणित गरिदिनु हुनेछ। तर यो माथिका कुराहरू याद गर्नुहोस्, के कुरा हामीले आज सिकेको छ त्यो कुरालाई तपाईँले र मैले अपनाउनु पर्दछ। अनि 24 पदमा तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। प्रभुले चोखो तुल्याउँछु भन्नुभएको छ, उहाँले चोखो तुल्याउनु नै हुन्छ, उहाँ झुटो हुनुहुन्न। आउनुहोस्, आज बिहानीको समय प्रभु हामीसँग बोल्नु भएको छ। एउटा इन्करेज गर्ने व्यक्ति, हामी इन्करेजरहरू हौँ, हामी उत्साही मात्र होइन तर उत्साह दिनेहरू हौँ। अनि परमेश्वरले तपाईँलाई र मलाई त्यसको निम्ति यी गुणहरू हाम्रो जीवनमा जाँच्नको निम्ति भन्दै हुनुहुन्छ। हामी एकअर्कालाई निर्माण गर्ने व्यक्ति, शान्तिमा रहने व्यक्ति, अगुवालाई आदर गर्ने र उनीहरूको कामको सम्मान गर्ने व्यक्ति,
हुनुपर्दछ। बदला लिने सोचदेखि टाढा रहने व्यक्ति, हरेक अवस्थामा धन्यवाद दिएर आनन्दित हुने, प्रार्थना गर्दै जिउने व्यक्ति, पवित्र आत्मालाई सधैँभरि आफ्नो जीवनमा 100% काम गर्न दिने व्यक्ति,